हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले सिम्पल इङ्ग्लिस चाहिँ कन्भर्सेसन सिम्पल दुईजना बिच चाहिँ कुराकानी कसरी गर्ने भन्ने बारेमा चाहिँ सिक्दैछौँ। इङ्ग्लिस टु नेपाली। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ भिडियो लास्टमा हेर्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी चाहिँ इङ्ग्लिस रिलेटेड न्यू भिडियो चाहिँ अपलोड गर्ने रहनेछौँ। आज चाहिँ ए र बीको चाहिँ कुराकानी हुँदैछ। मानव ए भनेको राम हो, बी भनेको सीता हो। ए र बीको चाहिँ कन्भर्सेसन हुँदैछ। रामले चाहिँ सोध्दैछ, एले सोध्दैछ सन्चै छ भनेर चाहिँ बीलाई सोध्दैछ। सन्चै छ भन्नु पर्यो भने चाहिँ के भन्ने त, आर यु फाइन भनेर चाहिँ हामीले अङ्ग्रेजीमा सोध्ने। कसैलाई हामीले चाहिँ कसैलाई सन्चै छ भनेर सोध्नु पऱ्यो भने चाहिँ अङ्ग्रेजीमा के भन्ने अरे, आर यु फाइन भनेर चाहिँ सोध्ने। बीले भन्दैछ सन्चै छ, अनि तपाईँलाई नि भनेर नि बीले फेरि यसलाई सोध्दैछ, मलाई ठिक छ तपाईँलाई चाहिँ के छ भनेर सोध्दैछ। यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्ने, एस आई एम फाइन एन्ड यु भनेको चाहिँ मलाई ठिक छ, तपाईँको चाहिँ के छ भनेर चाहिँ बीले सोध्दैछ। बी भन्दैछ, ए भन्दैछ फेरि मलाई पनि सन्चै छ, आज बिहान तपाईँ कति बजे उठ्नुभयो भन्दैछ। आई एम फाइन टु व्हाट टाइम डिड यु गेट अप दिस मर्निङ भनेर चाहिँ यसले सोध्दैछ। मलाई नि ठिक छ, मलाई पनि सन्चै छ, आज बिहान तपाईँ कति बजे उठ्नुभयो भनेर चाहिँ अङ्ग्रेजीमा भन्यो। बीले भन्दैछ आज बिहान 6 बजे उठेँ भनेर चाहिँ बीले उत्तर दिँदैछ। बी आई गट अप एट 6 o'clock भनेर चाहिँ भन्दैछ। आज बिहान चाहिँ बी चाहिँ 6 बजे उठ्यो अरे। एले भन्दैछ अनि तपाईँले के गर्नुभयो भनेर चाहिँ उठेर चाहिँ सोध्दैछ। देन व्हाट डिड यु डु भनेर चाहिँ सोध्दैछ। अनि मैले हातमुख धोएँ र दाँतमा चाहिँ भनेर चाहिँ भन्दैछ बीले। अङ्ग्रेजी चाहिँ के हुन्छ त, देन आई वास्ड माई ह्यान्ड एन्ड फेस एन्ड ब्रस माई टिथ भनेर चाहिँ बीले भन्यो। अनि मैले चाहिँ हातमुख धोएर दाँतमा चाहिँ भनेर चाहिँ बीले भन्दैछ। एले भन्दैछ फेरि अनि त्यसपछि तपाईँले के गर्नुभयो भनेर चाहिँ सोध्दैछ। वाट डिड यु डु आफ्टर द्याट भनेर चाहिँ अङ्ग्रेजीमा के भन्ने त, अनि त्यसपछि तपाईँले के गर्नुभयो भनेर चाहिँ भन्नु पऱ्यो भने चाहिँ व्हाट डिड यु डु आफ्टर द्याट भनेर चाहिँ भन्ने। अनि बीले भन्दैछ अनि त्यसपछि मैले खाजा खाएँ रे भनेर खाजा खाएँ भन्दैछ। देन आई ह्याड माई ब्रेकफास्ट भनेर चाहिँ ह्याड माई ब्रेकफास्ट भनेर चाहिँ बीले चाहिँ भन्दैछ। मैले चाहिँ त्यसपछि खाजा खाएँ। यसले सोध्दैछ तपाईँले कति बजे खाजा खानुभयो भनेर चाहिँ सोध्नु पऱ्यो भने व्हाट टाइम डिड यु इट, यहाँ चाहिँ खाजा छ खाना भन्नु पऱ्यो भने व्हाट टाइम डिड यु इट भनेर चाहिँ त्यसरी सोध्न सकिन्छ। मैले चाहिँ 6:30 बजेतिर खाजा खाएँ भनेर चाहिँ बीले सोध्दैछ। आई ह्याड माई ब्रेकफास्ट अराउन्ड 6:30 भनेर चाहिँ उसले चाहिँ भन्दैछ। अनि तपाईँ कति बजे क्लासमा आउनुभयो भनेर चाहिँ यसले सोध्दैछ। देन व्हाट टाइम डिड यु कम टु द क्लास भनेर चाहिँ यसले सोध्दैछ। बीले भन्दैछ अनि म 8 बजे क्लासमा आएँ। आई कम टु क्लास 8 o'clock भनेर चाहिँ भन्दैछ। सिम्पल कन्भर्सेसन आजको पार्ट चाहिँ यति नै रहेको छ। हामी फेरि अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ। हस्त, धन्यवाद। जय नेपाल।